टेलिभिजन भन्दा माथि राज्यको ढुकुटी दोहोर गर्दै आइफा अवार्ड गर्न सरकार आफै आयोजक बन्नु को कारण र त्यसको औचित्य के हो भनेर हामीले प्रश्न गरिरहेको हो हाम्रो सरकारलाई। आइफा अवार्ड भनेको नितान्त भारतीय चलचित्रहरूको बजार विस्तार विकास गर्नको निम्ति खडा भएको संस्था हो। यो ओस्कार जस्तो संसारभरिका विश्वभरिका फिल्महरूलाई प्रतिस्पर्धा गरेर अनि त्यो विश्वभरिकै प्रतिस्पर्धी फिल्म अवार्डलाई चाहिँ कम्पिटिसनमा आएकाहरूलाई अवार्ड बाँड्ने फन्सन जस्तो यो अवार्ड होइन। यो कुरा हाम्रो सरकारले पहिला बुझ्नु पर्थ्यो। अवार्ड हो भने हाम्रो स्पष्ट धारणा छ, अघि धमला सरले भन्नुभयो विरोध होइन। हामीले मेरो फेसबुकमा पहिलोपल्टै मैले लेखेको छु, स्पष्ट रूपमा लेखेको छु र हामी चलचित्र कर्मीको स्पष्ट धारणा छ। त्यो भनेको के हो भने हाम्रो नेपाल सरकारले स्थान दिनुपर्छ, सुरक्षा दिनुपर्छ, अतिथि देवो भव हामी नेपालीहरूको परम्परादेखि चलेको कुरा। त्यसमा हाम्रो पाहुनाहरू हो उहाँहरू, उहाँलाई काहीँ कमी कमजोरी हुनु दिन हुँदैन भनेर हामीले भनेका छौँ। तर एउटा गरिब मुलुकको देशको हामी नागरिकहरूले एक अर्बभन्दा बढी राजस्वबाट उठेको करको चाहिँ दुरुपयोग गर्दै यो भनेको दलालीको पराकाष्ठा हो र जनताको करको दुरुपयोग हो। हामीले स्पष्ट रूपमा त्यो भन्दै आएको छ, मैले स्पष्ट रूपमा त्यही भन्दै आएको छु र मेरो फेसबुकमा त्यही लेखेको छु कि यो अवार्ड हुनु हुँदैन भन्दा काहीँ कसैले चलचित्रकर्मीले भनेको छैन। स्थान सुरक्षा र आतिथ्यतामा कुनै कमी आउनु हुँदैन, तर राज्यको ड्युकुटी दोहोरो गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन मात्रै हामीले भनिरहेका छौँ। स्थानको कुरा गर्दा सैनिक मुख्यालयको अगाडि गर्ने भनेर भनिएको छ। अब अहिले त यो गइसक्यो भन्ने कुरा छ, तर अब यो फेरि झुक्याएर आउन पनि सक्ला अथवा कुन हिसाबले आउन पनि सक्छ या कुनै कुराको भरोसा छैन। सैनिक मुख्यालय जस्तो संवेदनशील स्थान दिँदै गर्दा त्यसले नेपालको स्वाधीनता स्वतन्त्रता अस्मितामाथि गम्भीर आँचक छ। थप कुरा, नेपालको सुरक्षा निकायले बाँकी यो चाहिँ बाहिरी कभरमा चाहिँ सुरक्षा दिने, त्यसको कन्ट्रोल चाहिँ भारतीय सेनाले दिने भनिएको छ। त्यो के, त्यो हामी वीर गोर्खालीमाथिको अपमान हो कि होइन? किम र टम जस्तो विश्व थर्काउने मान्छेहरूको सुरक्षा दिन सक्छ नेपालका सेनाहरूले? भर्खरै सिङ्गापुरमा हामीलाई थाहा छ भने केही दर्जन कलाकारहरूको हामीले हाम्रो सुरक्षा दिन सक्दैन। प्रश्न यो हो हाम्रो सरकार कुरा गरिरहेको छ पर्यटन प्रबन्धनको कुरा गरिरहेको छ। हो, पर्यटन प्रबन्धन केही हकसम्म होला, तर योभन्दा अगाडि आइफा अवार्ड 19 मुलुकमा भएको छ। त्यो 19 मुलुकमा कुन कुन मुलुकमा चाहिँ यो अवार्ड गर्दाखेरि त्यहाँको पर्यटन बढेको छ, त्यहाँको डाटा के छ हाम्रो सरकारसँग? एउटा भएको थियो श्रीलङ्कामा, नेपाल त्यहाँको सरकारले नै त्यो आयोजना गरेको थियो, 1 अर्बभन्दा बढी खर्च गरेको थियो र आयोजकले जहिले पनि भन्छ कि म मुनाफामा गएँ, त्यो आयोजकले भनेको। तर त्यही आइफा अवार्डले गर्दाखेरि त्यहाँको सरकार त्यो अवार्डबाट पैसा नउठेको कारणले तुरुन्तै त्यसपछिको भएको चुनावमा नराम्रोसँग पराजित भएको छ त्यहाँको सरकार आइफाडका कारणबाट। अघि डक्टर साहबले भन्दै हुनुहुन्थ्यो यस्ता साना साना कुराहरूको पहिला हेक्का गरेर मात्रै हाम्रो सरकारले बोल्नु पर्थ्यो र नेपालको अवार्ड टुरिस्ट भित्राउने जुन सोच हो, वास्तवमा हामीले आइफा अवार्ड गरेर टुरिस्ट भित्राउने भन्दा पनि हाम्रो देश आफैमा सौन्दर्यले भरिपूर्ण देश हो, यहाँ सीता जन्मेको देश हो, शान्तिका दूत बुद्ध जन्मेको देश हो, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। आज त्यस्ता कुराले नेपाल नचिनिने अनि नेपालमा पर्यटन भित्र नसक्ने अनि
राज्यको डुकुटी स्वा गरेर हामीले अवार्ड गर्दै वार भर्ती चाहिँ यहाँ चाहिँ पर्यटन वर्ष 2000 सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौ। त्यस्तो दोहोरो तर्क हामीले पाइरहेका छैनौ। यहाँ भारतीय कलाकारहरू ल्याएर एउटा स्टारहरू ल्याएर 600 त स्टार आउने त्यसपछि 2000 मान्छेहरू आउनुहुन्छ। उहाँहरू आउँदा के हाम्रो धुलो देखाउने, हाम्रो हिरो देखाउने, हाम्रो त यहाँ ट्राफिक जामहरू देखाउने? सैनिकको मुख्यालयको बिचमा हुँदाखेरि त्यो 2000 मान्छे बस्दाखेरि सोल्टीदेखि लिएर हायतदेखि लिएर यो सम्पूर्ण ठाउँमा उहाँहरू बस्नलाई राख्नुपर्ने हुन्छ। अनि यो त्यो बेलाको तहस नहस, त्यो बेलाको ट्राफिक जाम कसरी सल्भ गर्न सक्छ सरकारले? प्रश्न धेरै छन्। अनि केही समय अगाडि जुई चावलाले नेपाल भ्रमणमा आएको बेला मास्क लगाएर उहाँको फोटो अपलोड गर्नुभयो र काठमाडौँ अत्यन्त प्रदूषण रहेछ भनेर उहाँले भन्नुभयो। भोलि आएका के उहाँहरू आउने कलाकारहरूलाई नेपाल सरकारले एग्रिमेन्ट गरेर ल्याउँछ कि नराम्रो कुराहरू नभनिदिनु होला भनेर एग्रिमेन्ट गरेर ल्याउँछ? उहाँको मौलिक हक अधिकार, उहाँको आफ्नो बोल्ने स्वतन्त्रता मात्र कैसी लाउन सक्दैन होला यो सरकारले? अनि त्यतिखेरै 2000 बढी आएका हाम्रा पाहुनाहरूले काठमाडौँमा धुलो धुवाले सहिनु सक्नु रहेछ भनेर छ त्यो 2000 मान्छेले मास्क लगाइदिनु भने त्यसको जिम्मेवारी को हुन्छ? भए पर्यटन महोत्सव सफल हुन्छ कि आउन लागेका 206 राष्ट्रभन्दा बढीबाट आउन राष्ट्र पर्यटनहरू ब्लक हुन्छ? यसको जवाब कसले दिन्छ? यहाँ चाहिँ हाम्रो सरकार यो बुदापट्टि मैले ल्याएको छु। यसमा चाहिँ यो कार्यक्रम गर्नको निम्ति चाहिँ यो एग्रिमेन्ट पेपरै मसँग छ। यो कार्यक्रम गर्न चाहिँ नेपाल सरकार चाहिँ लालायित भएको भनेको छ, आइफा होइन, उहाँहरू हुनुहुन्न। तर हाम्रो सरकार यति लालायित हुनुको कारण पछाडि के हो? नाकाबन्दी हुँदाखेरि नाकाबन्दी भयो भनेर भन्न नसक्ने सरकार, अनि 1300-1400 पाउने ग्यास नेपाली जनताले 1300-1400 रुपियाँ तिरेर यहाँ किन्नु र बन्ने बाध्यता, त्यसपछि कति दिन भोक भोकै बस्दाखेरिको अवस्थामा हाम्रा नेताहरूलाई अनि त्यसपछि भनिदिनु पर्ने हाम्रो जनताहरू भोकै बसेर तिर्कै बसेर बिरामी हुँदा बिरामी भयो भनेर पनि नभनिकन बसिदिनु पर्ने हाम्रो राष्ट्रवादी भनेर हाम्रो नेताहरूकोलाई चाहिँ चिलाइदिइरहनु पर्ने, उहाँहरूले चाहिँ भोक फुलाइरहनु पर्ने कतिसम्म? कोसीको पाँचहरू अब बर्खा लाग्यो सबैजना थुनिन्छ, अनि हाम्रा नेपाली जनता सबै डुब्छन् र त्यहाँ चाहिँ हेरिन सक्नु देखिन सक्नु हाम्रो मान्छेहरू कति मर्छन्, कति जमिनहरू सबै अब बर्खा लागेपछि सधैँको यो रेगुलर हो। ए एउटा दुवटा चाहिँ त्यो बाँध चाहिँ निकाल खोलिदिउँ न भन्दाखेरि हुँदैन, भारतका जनता डुब्छन्, मरे पनि नेपालकै मर्छन् भन्दा मन्त्रीको भाषण आउँछ। के हो के हो? 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ, जमिन मिचेको छ भनेर भन्न सक्दैन, त्यो जमिन फिर्ता दियो भनेर हाम्रो सरकार भन्न सक्दैन। अनि यो गुलामी कतिसम्म गर्ने, दलाली कतिसम्म गर्ने, आफ्नो रियालिटी किन ल्याउनु पर्दा भाइ? अब यसो भइरहँदाखेरि यो 1 अर्ब पैसा खप्तरमा लगेर बाटो बनाउन हाल्यौँ त, संसारका मान्छेहरू कति आउँदो रहेछन् त्यहाँ? हामी चलचित्रकर्मीलाई केही चाहिएन, हामीले मागेर पनि कहिले केही पाएका पनि छैनौँ। हाम्रा कलाकारहरू हस्पिटलमा उपचार गर्न नपाएर छटपटाइ छटपटाइ मरिरहेको हामी हाम्रा आँखाहरू त्यहाँ छौँ, र मरिसकेपछि हस्पिटलको पैसा हामीले तिरेका छौँ चन्दा उठाएर। भर्खरकै कुरा हो, बिएस राणाजी वरिष्ठ चलचित्रकर्मी हो कि होइन तपाईँहरू भन्नुहोस्। उहाँ बित्दाखेरि आलियाघाटमा लास हामीले लगेर राख्दाखेरि दाउरा किन्ने पैसा हामीसँग छैन, र त्यहाँ मलामी गर्दा मान्छे छ 50-100-200 रुपियाँ उठाएर हामीले चाहिँ लास जलाएका छौँ। नेपाल सरकार नेपाली चलचित्रप्रति यति अनुत्तराई भन्ने, अनि भारतीय आइफा एवार्ड गर्न यति लालायित हुने के हो यो? हामीसँग प्रश्नहरू धेरै यस्तै यस्तै छन्। नेपालमा गोपाल भुटानी जसले चाहिँ 50 यो चलचित्र उद्योगमा काम गर्नुभयो भन्दा बढी, र नेपालको चाहिँ द्वन्द्वको सुरुवात गर्ने गुरु नै उहाँ हो, नेपाली चलचित्रको जग बसाउने। उहाँले निरन्तर मृत्युको अन्तिम छेडसम्म पनि उहाँले भन्नुभयो, मलाई नागरिकता देऊ, नेपालको नागरिकता छातीमा राखेर म मर्न चाहन्छु, मलाई नेपाली हुनमा गौरव छ भनेर भन्दाखेरि नेपाल सरकारले दिएन नागरिकता। रुँदै रुँदै मर्नुभयो उहाँ, तराईमा हेर्नुहोस् 50,00,000 भारतीयलाई नागरिकता दिएको छ, अझै दिनुहोस् कति दिनुहुन्छ सक्नुहुन्छ भने यो देशै भाडामा दिनुहोस् म त भन्छु।
होइन भने होइन भने राज्यको ढुकुटी सखा पारेर भारतीय कलाकारहरूको अगाडि भाषण गर्ने हाम्रा नेताहरू र सेल्फी खेल्ने सेल्फी खिच्ने लालायतमा यो काम गरिनुहुन्न। त्यसको परिणाम भनेको उहाँहरू सेल्फी खिच्ने र भारतीय चलचित्र कर्मीहरूका बिचमा भाषण गर्ने र मिडियाहरूले चाहिँ त्यहाँ कभरेज गर्ने बाहेक मैले देखिरहेको छैन। मन्त्रीज्यूले भन्नुभएको छ चलचित्र विकास बोर्डको कार्यक्रममा एक सुको पनि नेपाल सरकारले दिँदैन, स्थान मात्रै हामीले दिने हो, सुरक्षा मात्रै हामीले दिने हो भनेर भन्नुभयो। तर यो एग्रिमेन्ट पेपरमा हेर्नुहोस्, सम्पूर्ण कुरा नेपाल सरकारसँग भनेर लेखिएको छ। कति सबै झुट बोल्नुहुन्छ, किन बोल्नुहुन्छ? यो आइपा एउटा हुनेमा हाम्रो आक्रोश होइन, भारतीय कलाकारको विरुद्धमा हाम्रो आवाज होइन। हामीले सम्मान गर्छौँ, उहाँहरूलाई वेलकम गरेर हामी तयार छौँ। नेपालका चलचित्र कर्मीहरू मात्रै हाम्रो सरकारले गरेको निर्णय र यो चाहिँ नि यो एकदमै स्वास्थ्य लोकप्रियताको लागि चाहिँ जे पनि बोलिदिने कारणले गर्दाखेरि यी कुराहरू अहिले भन्नु परिरहेको अवस्था हो। मन्त्रीज्यूले अब सुको नदिने भन्नुहुँदाखेरि मैले पछि अहिले सुने हुन त अब धेरै यो विश्व विकसित भइसकेको छ, महानगरपालिका र पैतृक बोर्डले दिने भनेर भन्नुभयो। महानगरपालिका कसको मातहतमा हुन्छ, पैतृक बोर्ड कसको मातहतमा हुन्छ? त्यहाँ के महानगरपालिकामा नेपाली जनताले रासो तिर्दैनन्? अनि पर्यटन बोर्डमा यहाँ पर्यटन बोर्डको सिओ पनि आउनुहुन्छ भन्नु त, अरू कुरै आउनु भएन। पर्यटन बोर्डमा चाहिँ के उहाँ त्यो सिओज्यूले गाड धन ल्याएर चाहिँ आइपिएबाट गर्दै हुनुहुन्छ? होइन भने उहाँ होइन भने उहाँ भ्रष्टाचारको अभियोगमा भोलि अप्ठ्यार गएर उभिन तयार हुनुहुन्छ? प्रश्न मेरो जनता जान्न चाहन्छन्। धन्यवाद।